चाहे थाइल्यान्डमा जाउँ, चाहे बर्मामा जाउँ, चाहे अमेरिका जाउँ, कहीँ गएर पनि त्यो सम्भावना अहिले छैन। अहिले राज संस्थाको कुरा पनि सैद्धान्तिक रूपमा ठीक लाग्ला, प्राज्ञिक रूपमा ठीक लाग्ला, तर व्यावहारिक राजनीतिक रूपमा त्यो सम्भव छैन। अब राजनीतिक रूपमा म धेरै पटक विवादमा परेको छु, तर मलाई आजसम्म कसैले 4 पैसा चाहिँ बेइमानी गर्यो, भ्रष्टाचार गर्यो भनेर आरोप लगाउन सक्ने अवस्था छैन। धर्म बेचो कमल थापाले, राज संस्था बेचो, यी सबै राजनीतिक आरोप हुन्। यस्तो भन्छन् मान्छे। यी सबै राजनीतिक आरोपहरू चाहेको भए म त्यो बेलामा पनि सजिलो बाटोबाट जान सक्थेँ नि। यो मैले कुनै जाल झेलबाट, तिगडमबाजीबाट प्राप्त गरेको होइन, जनताबाट निर्वाचित भएर आएको म। राजा राज संस्थाप्रति मेरो सम्मान छ। राज संस्था पुनर्स्थापनाको सम्भावना सकिएको हेर्नुस्। आर्मीले कु गरेर राज संस्था स्थापना हुने होइन। थाइल्यान्डको चाहिँ प्रसङ्ग ल्याउनु भएको हुनाले मैले जोड्न खोजेको हुँ। पार्टी ठुलो बनाउने नाउँमा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्यौँ। राज संस्था पुनर्स्थापना हुन सक्ने धरातले यथार्थ रहेन। राज संस्था अभिभावकको रूपमा रहन सक्दैन। हारेर चाहिँ हामीले नयाँ बाटो हिँडेका होइनौँ। राप्रपा कसैको पनि रिमोट कन्ट्रोलबाट सञ्चालन हुने पार्टी होइन भनेर भन्न सक्नु पर्दछ। राप्रपा नेपाल राप्रपाबाट फुटेको पार्टी होइन। हाम्रो दीर्घकालीन लक्ष्य छ। अन्य कुनै पनि पार्टीहरूसँग सहकार्य गर्न हामीलाई अप्ठ्यारो छैन। तर सम्बन्ध चाहिँ ओलीजीसँग हो, निश्चय पनि त पछिल्लो विकसित राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष कमल थापा हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ। हस्, धन्यवाद। राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियान, शक्तिशाली देशभक्तहरूको राजनीतिक शक्ति निर्माण गर्छु भनेर पार्टी एकता गर्नुभयो विगतमा। अन्ततः फेरि तपाईँ एक्लै हुनुभयो। राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियान कहाँ पुग्यो बताइदिनुहोस् त। तपाईँले बडो मार्मिक प्रश्न गर्नुभयो सुरुमै। वास्तवमा 2063 सालको राजनीतिक परिवर्तनपछि एउटा वैकल्पिक वैचारिक धारमा खडा भएर हामीले राप्रपा नेपालको स्थापना गरेका थियौँ। अत्यन्तै कठिन र प्रतिकूल अवस्थाबाट सुरु गऱ्यौँ र करिब 7 वर्षकै अवधिमा नेपाली जनताको विश्वासबाट हामीले काङ्ग्रेस र कम्युनिस्टपछि 2070 सालको संविधान सभाको चुनावमा राप्रपा नेपाललाई तेस्रो शक्ति बनाउन सफल भयौँ। 2072 सालमा संविधान जारी भयो। संविधान जारी भइसकेपछि नयाँ संविधान अनुसार हुने चुनावमा पार्टीलाई ठुलो बनाउने नाउँमा हामीले राप्रपासँग सम्झौता गर्यौँ। त्यही बिन्दुबाट वास्तवमा हाम्रो एउटा गलत परम्पराको श्रृङ्खला सुरु भयो भन्दा हुन्छ। पार्टी ठुलो बनाउने नाउँमा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्यौँ। असहज व्यवस्था र मान्यताहरूसँग सम्झौता गर्दै गयौँ र जसको परिणामस्वरूप 2074 सालको निर्वाचनमा आइपुग्दा हामी अत्यन्तै निराशाजनक ढङ्गबाट पराजित भयौँ। करिब 5 वर्ष राष्ट्रिय राजनीतिमा हामी भूमिकाविहीन, महत्त्वविहीन भयौँ र विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकेर अहिले हामीले गत 2078 साल फागुन 7 गतेबाट फेरि राप्रपा नेपाललाई पुनर्जागृत गरेका छौँ। नयाँ सोचका साथ हामी अघि बढिराखेका छौँ। अत्यन्तै सशक्त ढङ्गबाट युद्ध स्तरमा हामी सङ्गठन निर्माणको तयारी गरिराखेका छौँ र यो 3 महिनाकै अवधिमा मलाई यो भन्दाखेरि अत्यन्तै खुसी लाग्छ कि देशका 77 जिल्लाहरूमा पार्टीको संरचना तयार भएको छ। 7वटै प्रदेशमा पार्टीका इकाइहरू खडा भएका छन् र त्यसको साथसाथै हामीले पार्टी सङ्गठनलाई सुदृढ गर्ने, जनतामा पार्टीलाई स्थापित गर्ने क्रममा विभिन्न कार्यक्रमहरू आयोजना गरिराखेका छौँ र म अत्यन्तै आशावादी छु कि आगामी निर्वाचनसम्ममा राप्रपा नेपाललाई हामी फेरि देशको एउटा महत्त्वपूर्ण शक्तिका रूपमा स्थापित गर्न सक्छौँ। तपाईले त्यसो भन्दै गर्दाखेरि राप्रपा को विचारसँग सहमत राख्ने, यो विचार, यो आस्था
सही हो भनेर एउटा खालको लहरमा जोडिएका मानिसहरू विभाजित भएका छन्। तपाईहरूको पार्टी शीर्ष नेतृत्व मात्रै विभाजित भएको छैन, तलसम्म कार्यकर्ता र समर्थकहरू पनि विभाजित भएका छन्। ती विभाजित भएका समर्थकहरू सहितको एउटा लहर जुन देखिनुपर्ने हो देखिएको छ अहिले, त्यो चाहिँ तपाईको अनुकूलतामा छैन, प्रतिकूलतामै देखिएको छ। अब कसरी तपाईँ फेरि यो आत्मविश्वासका साथ अब यो अनुकूलता र प्रतिकूलता भन्ने कुरा त अहिले तत्कालको घटनाक्रमबाट निष्कर्ष निकाल्न सकिँदैन, किनभने पार्टी निर्माणको कुरा अथवा एउटा वैचारिक शक्ति निर्माण गर्ने कुरा, पार्टीलाई देशको अग्रणी शक्ति बनाउने कुरा त्यो केही महिनाभित्रमा सम्पन्न हुने कुरा होइन। हामी एउटा लामो यात्रामा हिँडिराखेका छौँ। अब जहाँसम्म हामीले यो नयाँ बाटोबाट हिँड्नुपर्ने आवश्यकता किन पर्यो भन्ने प्रश्न छ। हिजो हामी संलग्न रहेको पार्टीमा गलत प्रवृत्ति र सैद्धान्तिक विचलन भएपछि आफ्नो विचार, आदर्श र मान्यताको संरक्षणको निमित्त, त्यो विचार, आदर्श र मान्यतामा आस्था राख्ने हजारौं कार्यकर्ताहरूको भविष्य संरक्षण गर्नको निमित्त र देशलाई एउटा सशक्त वैकल्पिक प्रतिपक्षका रूपमा चाहिँ स्थापित गर्नको निमित्त हामीले यो कठिन भए पनि अत्यन्तै चुनौतीपूर्ण बाटो रोजेका हौं। निश्चय पनि हिजो हामी सँगै काम गरेका साथीहरू अहिले हामीले लिएको नयाँ बाटोबाट असन्तुष्ट हुनुहोला, उहाँहरूले हामीलाई गाली पनि गर्नुभएको होला, हामीलाई अनेक किसिमको प्रहार पनि गरिरहनु भएको होला, तर त्यसलाई मैले त्यति धेरै महत्त्व दिइराखेका छैन। र यहाँ बुझ्नुपर्ने कुरो के छ भने राप्रपा नेपाल जो अहिले हामी सञ्चालन गरिराखेका छौँ त्यो हिजोको राप्रपाबाट फुटेर बनेको पार्टी होइन, एक। र दोस्रो, हामीले केवल निहित स्वार्थ परिपूर्तिको निमित्त यो नयाँ अभियान सुरु गरेका होइनौँ। हिजोको राप्रपा वा अहिलेको राप्रपा भनौँ र राप्रपाको नेपालको बीचमा गम्भीर सैद्धान्तिक मतभेद छ। राप्रपाले अवलम्बन गरेको विचार र राप्रपा नेपालले अवलम्बन गरेको विचार र बाटोमा नै मूलभूत रूपमै भिन्नता भएको कारणले गर्दाखेरि मलाई लाग्दछ के भने अब हिजो सँगै काम गरेका साथीहरूले अब हामीलाई गाली गलोच गर्ने, आरोप प्रत्यारोप गर्नेको कुनै अर्थ छैन। अध्यक्षज्यू, यो भन्दै गर्दा, विचलनको कुरा गर्दै गर्दा सबभन्दा ठुलो विचलन चाहिँ कमल थापामै आयो, किनभने उहाँले राज संस्थाको कुरा, राजा राज संस्थाको कुरा छोड्नुभयो, अहिले गणतन्त्र र हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। उहाँले राजा र राज संस्थाको एजेन्डा छोडिसकेपछि अर्को किसिमको स्थिति आयो, उहाँ विचलित हुनुभयो भन्ने, तपाईँलाई चाहिँ विचलित हुनुभयो भन्ने आरोप छ। झट्ट हेर्दा तपाईँ साह्रै सङ्कटका बीचदेखि राज संस्थाको कुरा गर्दै आउनुभयो। जब राज संस्था अनुकूल बहस गर्न सकिने, समाजमा सकिने वातावरण भयो, अनि यो राज संस्था र राजा भन्ने कुरा ठिक छैन भन्ने ठाउँमा तपाईँ पुग्नुभयो, विचलन तपाईँमा आयो भन्छन्। निश्चय पनि एउटा चाहिँ यो गम्भीर प्रश्न हो। कमल थापा जस्तो एउटा कट्टर राजावादी व्यक्तिले यो किन चाहिँ एउटा कठिन र चुनौतीपूर्ण बाटोबाट हिँड्नु पर्यो। हिजो ज्यान हत्केलामा राखेर राज संस्थाको एजेन्डा बोकेको कमल थापाले आज किन राज संस्थाको एजेन्डालाई परित्याग गर्नु पर्यो, किन आज शून्यबाट फेरि नयाँ पार्टी निर्माण गर्ने अवस्थामा पुग्यो। यो प्रश्न मलाई लाग्छ प्रत्येकले एउटा अत्यन्तै गम्भीरताका साथ चिन्तन मनन गर्नु पर्दछ। वास्तवमा हाम्रो रहरले, शोकले हामीले यो बाटो लिएका होइनौँ। यो एउटा परिस्थितिजन्य बाध्यता र नियति हो भन्ने पनि मलाई लाग्दछ। वास्तवमा 15 वर्षसम्म हामीले निरन्तर रूपमा राज संस्था सहितको प्रजातन्त्रको पक्षमा वकालत गर्यौं। हाम्रो निरन्तरको प्रयासका बावजुद राज संस्था पुनर्स्थापना हुन सक्ने धरातले यथार्थ रहेन। जनभावना राज संस्था पुनर्स्थापनाको पक्षमा हुन सकेन। हामीले निरन्तर प्रयास गर्यौं। हाम्रो प्रयासको
को इमानदारितामा कुनै कमी थिएन, तर स्वयं राजा वा राज संस्थाबाट राज संस्था पुनर्स्थापना गर्ने कार्यमा कुनै सकारात्मक योगदान पुग्न सकेन। त्यसको विपरीत राज संस्थाको एजेन्डा बोकेर हिँडेको राजनीतिक दल राप्रपाको आन्तरिक मामिलामा पटक पटक हस्तक्षेप गरेर राज संस्था सबैको साझा हुन सक्दैन, राज संस्था अभिभावकको रूपमा रहन सक्दैन, राज संस्था संविधानको परिधिभित्र रहन सक्दैन, राज संस्था निष्क्रिय रहन सक्दैन भन्ने कुरा स्वयं राजा, राज संस्था र राजाको सचिवालयबाट प्रमाणित भइसकेपछि त्यो एउटा जुन मान्यता हामीले बोकेर हिँडेका थियौँ, हामीले परिकल्पना गरेको राज संस्था एउटा चुनावी राजनीतिभन्दा माथि उठेको, सबैको साझा, अभिभावक, संवैधानिक सेरेमोनियल राज संस्थाको हामीले परिकल्पना गरेको, तर स्वयं राजा वा राज संस्था त्यो मान्यतालाई आत्मसात गर्न तयार नहुने र 100% राजावादी भएको पार्टीमा पटक पटक हस्तक्षेप गर्ने, रिमोट कन्ट्रोलबाट पार्टी सञ्चालन गर्न चाहने भएपछि मैले राप्रपा भित्रै रहेर यो गलत प्रवृत्तिलाई सच्याउनको निमित्त हरसम्भव प्रयास गरेँ। कतिपयले मैले चुनाव हारेको कारणले गर्दाखेरि यो नयाँ बाटोबाट अगाडि हिँडे भन्ने आरोप पनि लगाउँछन्। वास्तवमा त्यो होइन। मैले चुनाव मेरो निमित्त हेर्नुस्, यो हार जित त्यति महत्त्वपूर्ण कुरा होइन। मैले मेरो राजनीतिक जीवन यात्रामा धेरै पटक हारेको छु, त्यो हारलाई सहज रूपमा स्वीकार गरेको छु। एउटा खेलाडी पनि भएको नाताले हारलाई सहज रूपमा स्वीकार गर्ने एउटा संस्कार मभित्र रहेको पनि छ। हेर्नुहोस्, त्यसकारणले हारेर चाहिँ हामीले नयाँ बाटो हिँडेका होइनौँ। मैले अघि पनि भने, मैले आफैले रगत पसिना बगाएर खडा गरेको पार्टीमा सैद्धान्तिक विचलन देख्यो। सैद्धान्तिक विचलन भन्नाले के भने, जुन हामीले एउटा सेरेमोनियल अभिभावकीय राज संस्थाको कुरा गरेका थियौँ, त्यो किसिमको राज संस्था रहन नसक्ने भएपछि मैले लिखित रूपमै पार्टी अध्यक्षलाई पार्टीभित्र देखिएको सैद्धान्तिक विचलनलाई सुधार गर्नको निमित्त आग्रह गरेँ। पटक पटक लेखेर दिएँ, त्यसमा कुनै सुनवाई भएन। भेटेर मैले अध्यक्षलाई अनुरोध गरेँ, त्यो प्रवृत्तिलाई सच्याउनको निमित्त उहाँ तयार हुनु भएन। मेरो माग एउटै मात्र थियो, त्यो के हो भने, यदि हामीले राज संस्थाको एजेन्डा भोलिको दिनमा पनि बोकेर जानुपर्ने हो भने राजा सक्रिय होइन, राजा पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने खालको होइन, राजा अभिभावकको रूपमा रहेको हुनुपर्छ भन्ने कुराको किटानीका साथ राप्रपाले भन्न सक्नु पर्दछ। पार्टीको महाधिवेशनमा र विगतमा निर्मल निवासले गरेको हस्तक्षेपलाई भर्त्सना गर्नु पर्दछ। राप्रपा कसैको पनि रिमोट कन्ट्रोलबाट सञ्चालन हुने पार्टी होइन भनेर भन्न सक्नु पर्दछ। राप्रपा राजाले खोलेको पार्टी होइन, राप्रपा निर्मल निवासले सञ्चालन गर्ने संस्था होइन। यो कुराको प्रत्याभूति पार्टीले गर्नु पर्यो भनेर मैले अनुनय विनय गर्दाखेरि पनि जब त्यसको सुनवाई भएन, त्यो अवस्थामा मैले अघि पनि भने कि मेरो आफ्नो जुन विचार थियो, मैले लिएर चाहिँ जुन अभियान सुरु गरेको थिएँ, त्यो केवल राज संस्था पुनर्स्थापनाको लागि मात्र थिएन। राज संस्था हाम्रो एउटा सैद्धान्तिक पक्ष थियो, तर हामीले राष्ट्रियता, प्रजातन्त्र, हिन्दू राष्ट्र, उदार अर्थतन्त्रको वैचारिक धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने अभियान सुरु गरेका थियौँ। त्यो अभियान अवरुद्ध हुने र राप्रपा राज संस्था पुनर्स्थापना गर्ने केवल सङ्घर्ष समितिको रूपमा मात्र परिणत हुने खतरा देखेपछि या त मैले अब
पार्टीभित्र आएको त्यो विचलनलाई लाचारीका साथ स्वीकार गरेर त्यहीँ बस्नु पर्यो, या म राजनीतिबाट पलायन हुनु पर्यो। यो अवस्थामा मैले तेस्रो विकल्प आफ्नो मान्यतालाई फेरि सशक्त ढङ्गबाट अगाडि जाने दृढताका साथ अगाडि बढेको मात्र हो। अध्यक्षज्यू, यो पुरानै कुरा फेरि दोहोरिए जस्तो पनि लाग्न सक्छ दर्शक श्रोतालाई। यो विषयमा तपाईँले धेरैचोटि भन्नुभयो। मैले खालि कुराकानीको सन्दर्भमा तपाईँलाई निकै बैगुनी ठानिराखेका छन्, प्रचार त्यस्तो छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ। यतापट्टि छोडेर म अब नयाँ तरिकाले अगाडि बढ्छु भनेर तपाईँ अगाडि बढ्दै जाँदा ठ्याक्कै चुनावका मुखमा पनि पर्नुभयो। स्थानीय निकायको चुनावमा कताकति सहभागी जनाउनु पनि भयो। बताउनुहोस् त के छ समीक्षा स्थानीय निकायको निर्वाचनमा तपाईँहरूको पार्टी र तपाईँहरूले गरेको समीक्षा के हो बताउनुहोस्। अब स्थानीय निर्वाचनमा हामीहरूको कुनै अपेक्षा नै थिएन। पार्टी स्थापना भएको 2 महिनाभित्रमा हामीले चुनावमा जानुपर्ने अवस्था थियो। देशका विभिन्न पालिकाहरूमा पार्टीको इकाइ कमिटी नै गठन भएको थिएन। त्यसकारणले हामीले केवल साङ्केतिक रूपमा प्रजातन्त्रप्रतिको हाम्रो निष्ठा र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हाम्रो पार्टीको प्रमुख एजेन्डा भएको कारणले गर्दाखेरि हामीले साङ्केतिक रूपमा चुनावमा भाग लियौँ र चुनावमा हामीले नेकपा एमालेसँग सहकार्य गर्ने नीति पनि लियौँ। केही सीमित ठाउँहरूमा हामीले प्रतिस्पर्धा गऱ्यौँ, केही ठाउँमा हामीले जितेका छौँ। त्यसलाई हामीले पार्टीको एउटा अगाडि बढ्ने क्रममा महत्त्वपूर्ण उपलब्धिकै रूपमा लिएका छौँ। हाम्रो अब सम्पूर्ण ध्यान आगामी संसदीय निर्वाचनमा केन्द्रित छ। यो संसदीय निर्वाचनबाट हामी राप्रपा नेपाललाई कम्तीमा राष्ट्रिय पार्टी बनाउने उद्देश्यका साथ काम गरिराखेका छौँ। अब ठ्याक्कै तपाईँले, म यो विषयमा आउन खोजिरहेको थिएँ, तपाईँले सजिलो बनाइदिनु हो। कसरी जानुहुन्छ अब आउने सङ्घीय निर्वाचनमा? तपाईँहरूको तयारी के छ? स्थानीय निकायमा एमालेसँगको सहकार्य, सूर्य चिन्हका विषय पनि आयो। अब आउने निर्वाचनको तयारी के छ? कोसँग सहकार्य गर्नुहुन्छ? कता गठबन्धन गर्नुहुन्छ कि आफै एक्लै अगाडि बढ्नुहुन्छ कि तपाईँको तयारी के हो यो अबको निर्वाचनको विषयमा? अब यो फेरि पनि म एकपटक अलिकति दोहोऱ्याएर ताकि दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ बुझ्न सजिलो होस्, म सूत्रबद्ध रूपमा भन्छु। राप्रपा नेपाल राप्रपाबाट फुटेको पार्टी होइन। राप्रपा नेपाल केवल हाम्रो रहर परिपूर्ति गर्नको निमित्त खडा भएको होइन। राप्रपा नेपाल कमल थापाले पार्टी अध्यक्षको चुनाव हारेपछि आवेशमा प्रतिक्रियामा खडा भएको होइन। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान, फरक विचार र वैकल्पिक मार्गचित्र बोकेर खडा भएको राजनीतिक दल हो। हाम्रो दीर्घकालीन लक्ष्य छ नेपालमा अहिलेसम्म 2007 सालदेखि 2079 सालसम्म मुख्य रूपले साम्यवादी, समाजवादी, पुँजीवादी वैचारिक मान्यतामा आधारित शक्तिहरू नै राज्य सत्ताको केन्द्रबिन्दुमा रहेका छन्। हामीले यसको विकल्पमा संवर्धनवादको वैचारिक धरातलमा खडा भएको अर्थात् सनातन धर्म, संस्कृति, परम्पराको रक्षा गरेर पनि राष्ट्रको निर्माण गर्न सकिन्छ भन्ने मान्यता बोकेको एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न खोजिराखेका छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। यसको निमित्त समय लाग्छ र आगामी संसदीय चुनाव पनि नजिकै आइसकेको छ। यो संसदीय चुनावबाट पनि हामीले अहिले नै म काङ्ग्रेस र कम्युनिस्ट सरको पार्टी बनाउँछु भन्ने दाबी गर्दिनँ। अहिले हाम्रो न्यूनतम 3% पुर्याएर राष्ट्रिय पार्टी बनाउने उद्देश्य छ। त्यसको निमित्त हामीले समानुपातिक मत पनि प्राप्त गर्नुपर्ने भएको हुँदा हामी आफ्नै पार्टीको चुनाव चिन्ह लिएर जनताका माझमा जान्छौँ। प्रत्यक्षमा केही सिटमा विभिन्न राजनीतिक दलहरूसँग तालमेल गर्छौँ हामी। अब प्रमुख भनेका राजनीतिक दलहरू त एक्लै चुनावमा जान नसकेर गठबन्धन गरिरहेको अवस्थामा हामी भर्खरै खडा भएको पार्टीले एक्लैले गएर
प्रत्यक्षमा चुनाव जित्नको निमित्त कठिन हुन सक्छ र राष्ट्रिय पार्टी बनाउनको निमित्त कम्तीमा एकजना प्रत्यक्षमा जित्नै पर्छ। त्यो कारणले गर्दाखेरि केही सीमित सिटहरूमा हामी अन्य राजनीतिक दलहरूसँग चुनावी तालमेल गरेर अगाडि जान्छौँ। एमालेसँगै हुन्छ यो तालमेल? सैद्धान्तिक रूपमा सबै राजनीतिक दलहरूसँग सहकार्यको निमित्त हाम्रो ढोका खुला छ र अब हामीलाई सजिलो भएको छ। हिजो हामी राजाको एजेन्डा बोकेर हिँडेका थियौँ र अधिकांश प्रमुख दलहरू गणतन्त्रवादी थिए। त्यसकारणले गर्दाखेरि उनीहरू हामीसँग सहकार्य गर्नको निमित्त अचिलो महसुस गर्थे। अब राप्रपा नेपाल पनि राज संस्थाको एजेन्डालाई छोडेर लोकतान्त्रिक मूल्य र मान्यतामा अग्रसर भएको हुनाले सिद्धान्त त मलाई लाग्छ अन्य कुनै पनि पार्टीहरूसँग सहकार्य गर्न हामीलाई अप्ठ्यारो छैन। ढोका खुला छ, हामी कुराकानी सबैसँग गर्छौँ। नेपाली कांग्रेस, माओवादी लगायतका दलहरूसँग पनि गर्छौँ। तर अलि न्यानो सम्बन्ध चाहिँ ओलीजीसँग हो, निश्चय पनि तपाईँको के भनिदिनु, अब गएको स्थानीय चुनावमा पनि हामीले नेकपा एमालेसँग सहकार्य गऱ्यौँ। आगामी संसदको चुनावमा पनि एमालेसँग सहकार्य गर्ने सम्भावना बलियो छ र म यसकारण पनि त्यो बलियो सम्भावना यसकारण छ कि पार्टी खडा स्थापना भएको 2 महिनाभित्र नै भएको स्थानीय चुनावमा राप्रपा नेपालसँग सहकार्य गर्नको निमित्त सैद्धान्तिक रूपमा एमाले जुन सदाशयता देखायो, वास्तवमा हामी त्यति बलियो पार्टी भइसकेका थिएनौँ, तर पनि राप्रपा नेपालले जुन एउटा नयाँ ढङ्गबाट अगाडि बढ्न खोजिराखेको छ, यसलाई बचाउनु पर्छ भन्ने सदाशयताका साथ भर्खर खडा भएको पार्टीसँग सहकार्य गर्नको निमित्त जुन एमाले तयार भयो, त्यसको निमित्त म धन्यवाद पनि दिन चाहन्छु र यही सदाशयताको बलमा हामी आगामी निर्वाचनमा खास गरी प्रत्यक्षमा केही सिटमा हामी तालमेल गर्छौँ, तर अधिकांश सिटहरूमा राप्रपा नेपालको आफ्नै उम्मेदवारहरू हुन्छन्। आफ्नो वास्तविकतालाई गहिरो ढङ्गले मनन गर्दै प्रष्ट ढङ्गले राखिदिनु हो, यसका लागि हामी तपाईँलाई आभार व्यक्त गर्छौँ। म अलिकति अर्को प्रसङ्गमा म तपाईँलाई डोर्याउन चाहन्छु। तपाईँको पार्टीलाई अब नयाँ पार्टी भन्ने कि पुरानो पार्टी भन्ने, एउटा भुक्तभोगी लामो समयदेखि राजनीतिमा लागेको व्यक्तित्व यसको अध्यक्ष हुनुहुन्छ। नयाँ भन्न पनि कसरी, पुरानै पार्टी हो भनौँ भने फेरि नयाँ सिर्जना गर्दै हुनुहुन्छ, फेरि नयाँ पुरानो भनौँ कसरी, यस्तो खालको स्थिति छ। तर पनि तपाईँको अनुभव चाहिँ एउटा कालजयी खालकै छ, किनभने तपाईँ विगत लामो समयदेखि नेपालको राजनीति, कूटनीति, अर्थनीति सबैलाई हेरेर निहालेर सम्हाल्दै पनि आउनुभएको छ कतिपय कालखण्डमा। इतिहासको सबैभन्दा कठिन घडीमा देश आइपुग्यो यसो भन्छन् बाहिर मान्छेहरू मनगणन्ते त्रास फैलाउँदैछन् कि साँच्चै सङ्कट छ, बताउनुहोस्। होइन, वास्तवमा देशमा सङ्कट छ। 2063 सालको राजनीतिक परिवर्तनपछि देशमा शान्ति स्थायित्व कायम हुन्छ, प्रजातन्त्र बलियो हुन्छ र आर्थिक विकास र समृद्धिको दिशामा देश अगाडि बढ्छ भन्ने आम मानिसको विश्वास थियो र महत्त्वपूर्ण संरचनागत नीतिगत परिवर्तनहरू पनि भए। तर अहिले 15 वर्ष पछाडि आएर हामी के देख्दछौँ भने जहाँ जान भनेर हिँडेका थियौँ त्यसको ठिक विपरीत गन्तव्यमा हामी आइपुगेका छौँ। अहिलेको देशको अवस्थालाई सूत्रबद्ध रूपमा भन्ने हो भने अहिले लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावाद लाद्ने काम गरिराखेका छन्। राष्ट्रियता कमजोर भएको छ, विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा बन्दैछ। यसै गरी धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनको कारण अहिले हाम्रो सनातन धर्म संस्कृतिमाथि
तीव्र रूपले आक्रमण भइराखेको छ। धर्मान्तरणको, धर्म परिवर्तनको डडेलो देशमा लागेको छ। भ्रष्टाचार अत्यन्तै विकराल भएको छ। अर्थतन्त्र सङ्कटग्रस्त छ। बेरोजगारी समस्या व्यापक भएर गएको छ। यो समग्र स्थितिलाई हेर्दाखेरि देशको अवस्था सन्तोषजनक छैन। यही वास्तविकतालाई दृष्टिगत गरेर पनि राप्रपा नेपालले केही नीतिगत, केही संरचनागत र केही प्राथमिकताहरूमा सुधार गर्नुपर्ने आवश्यकता महसुस गरेको छ। नीतिगत सुधारको क्रममा हामीले अहिले साम्यवाद, समाजवाद वा पुँजीवाद जस्ता विचारहरू होइन, संवर्धनवादको विचार देशलाई आवश्यकता छ भन्ने मान्यता राख्दछु। संरचनागत सुधारको क्रममा हामीले धेरै लामो समयसम्म परम्परागत शैलीको संसदीय व्यवस्थालाई अभ्यास गर्दै आयौँ। त्यसले परिणाम राम्रो दिएन। त्यसकारणले परम्परागत शैलीको संसदीय प्रजातन्त्रको ठाउँमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित राष्ट्रपति हुने व्यवस्था गर्नु पर्दछ। अहिलेको निर्वाचन प्रणालीमा सुधार गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नु पर्दछ र अहिलेको 3 तहको संघीयतालाई परिमार्जन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार, 2 तहको संघीय संरचना कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ भने प्राथमिकताको हकमा अबको सम्पूर्ण ध्यान आर्थिक विकास र समृद्धितर्फ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तपाईले यसो भन्दै गर्दा जुन खालको सङ्कट अगाडि देखा परेको छ, तपाईले पनि भन्नुभयो सङ्कट वास्तवमा सङ्कट देखा परेको छ भन्ने कुरा राख्दै गर्दाखेरि यी सङ्कटहरूप्रति दलहरू उदासीन भए। त्यसकारण जनताको दलहरूप्रति, दलका नेतृत्वप्रतिको विश्वास गुम्दै गएको छ र आकर्षणभन्दा विकर्षण बढेको छ। अब आउने निर्वाचनमा पनि त्यो विकर्षणका परिणामहरू देखिनेछन् र स्वतन्त्रले राम्रै लट्ठी हान्नेछ दलहरूलाई। यस्तो खालको तर्क छ। बाहिर दल खुलेका खुलेछन्, नयाँ दल, कतै नागरिक स्वतन्त्र नागरिक दल, कतै विभिन्न दलप्रतिको वितृष्णा एकातिर, दल खोलेको खोलै गर्ने अर्कातिर, यस्तो खालको भइराखेको छ। यो चित्रलाई कसरी हेर्नुहुन्छ र तपाईले यसलाई कसरी मनन गर्नुभएको छ बताउनु। हेर्नुहोस्, अहिले अब देशको जुन किसिमको अवस्था छ यो बहुदलीय प्रजातन्त्रको असफलता होइन, यो केही प्रमुख राजनीतिक दलको असफलता हो। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूको अकर्मण्यता र गलत नीतिको परिणाम हो। त्यसकारणले केही दलहरू असफल हुँदैमा प्रजातन्त्र असफल हुने होइन। अहिलेका असफल दलहरूको विकल्पमा जनताले भोलिको दिनमा नयाँ सम्भावना भएका दलहरूलाई रोज्न सक्दछन्। हेर्नुहोस्, अहिले जुन प्रमुख राजनीतिक दलहरू किन असफल भए? अहिले तपाईले प्रमुख राजनीतिक दलहरू उदासीन भए भने उदासीन होइनन्। मेरो विभिन्न राजनीतिक दलका नेताहरूसँग पटक पटक कुराकानी हुन्छ। उहाँहरू चिन्तित हुनुहुन्छ, देशको अवस्था पनि चिन्तित हुनुहुन्छ, जनताको पार्टीप्रति बढ्दै गएको वितृष्णाप्रति पनि चिन्तित हुनुहुन्छ। तर त्यो कमजोरीलाई सुधार गर्न सक्ने क्षमता उहाँहरूमा अहिले म देख्दैन। हेर्नुहोस्, किनभने उहाँले बाटो बिराउनु भएको छ। वैचारिक रूपमै उहाँहरूले अवलम्बन गरेको विचार असफल भएको छ। जब आफूले लिएको विचार असफल हुन्छ, मान्छे सिद्धान्तबाट विचलित हुन्छ। सिद्धान्तबाट विचलित हुने बित्तिकै ऊ असुरक्षित महसुस गर्छ। असुरक्षित महसुस हुने बित्तिकै
अनेक किसिमका अनैतिकता, भ्रष्टाचार, बेविचारहरू हाबी हुन थाल्छन्। हेर्नुहोस्, अहिले भएको त्यही हो। मूल रूपमा सैद्धान्तिक वैचारिक बाटो बिराएका छन्। त्यो बाटो बिराएको कारणले गर्दाखेरि उनीहरू असुरक्षित भएका छन्। असुरक्षित भएको कारणले गर्दाखेरि आफ्नो सुरक्षाको निमित्त अनेक किसिमका बेविचार, भ्रष्टाचार, अनैतिक कार्यहरू गरिराखेका छन्। त्यसकारणले यदि सुधार गर्ने हो भने के गर्नुपर्छ? सुरुकै तपाईको चाहिने जुन वैचारिक असफलता हो त्यो असफलतालाई सम्बोधन गर्नुपर्छ। त्यही भएर मैले भनेको हेर्नुहोस्, अहिले हेर्नुहोस् त किन कांग्रेस, कम्युनिस्ट लगायतका पार्टीहरू किन असफल भइराखेका छन्? अहिले कांग्रेस र माओवादी जस्तो पार्टीहरूको बीचमा पनि केही नीतिगत मत भिन्नता देखिन्छ र सैद्धान्तिक मत भिन्नता देखिन्छ र? नाउँमा बाहेक उहाँहरूको कुनै नीतिगत भिन्नता छैन। एउटै सरकारमा बसेर नेपाली कांग्रेस र माओवादी जस्ता विपरीत ध्रुवमा हिँडेका पार्टीहरू, सिद्धान्त त विपरीत विचारधारा बोकेका पार्टीहरू एकै ठाउँमा बसेर अर्थ मन्त्रालयदेखि लिएर विभिन्न लिइराखेका छन्। यो के हो त भन्दाखेरि सैद्धान्तिक विचलन हो। माओवादीले माओवादी विचार र साम्यवादी विचार छोडिसकेका छ। कांग्रेसले प्रजातान्त्रिक समाजवादको विचार छोडिसकेका छ र यी दुवै विकृत दलाल पुँजीवादी व्यवस्था देशमा कायम गरिराखेका छन् र त्यसैको परिणाम आज हामीले भोगिराखेका छौँ। यस कारणले गर्दाखेरि मैले अघि पनि भने, तपाईले व्यक्तिगत रूपमा शेरबहादुर देउवा हटाउनु होला, अहिले केपी ओली हटाउनु होला वा प्रचण्ड हटाउनु होला, तर समस्याको समाधान हुँदैन यदि हामीले यो समस्याको मूल जडमा गएर विचार, बाटो र माध्यमलाई नै परिवर्तन गर्दैनौँ। व्यक्तिको ठाउँमा अर्को एक व्यक्ति राखेर, अहिले तपाईले स्वतन्त्र कुरा गर्नुभयो नि, व्यक्ति परिवर्तनले होइन। अहिलेको अवस्थामा हामीले विचार, बाटो, मार्ग र चाहिँ नीतिगत रूपमा नै, संरचनागत रूपमा नै परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले राप्रपा नेपालले केही महत्त्वपूर्ण प्रस्तावहरू जनताको माझमा लिएर गएको छ। यो सजिलो छैन, तर हामीले जनतालाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने यो समाधान हुन सक्छ। दलीय व्यवस्थामा दलको असफलताको विकल्प कुनै एउटा स्वतन्त्र व्यक्ति होइन, हुन सक्दैन। हो, प्रजातन्त्रमा स्वतन्त्र व्यक्तिहरूलाई पनि आफ्नो अधिकार हुन्छ, उनीहरूले आफ्नो योजना ल्याउन सक्छन्। त्यसकारणले यो पहिला चाहिँ के भन्छ, व्यक्ति परिवर्तन भन्दा पनि अहिलेको व्यवस्था परिवर्तन। हामीले भनेको जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री निर्वाचित हुने प्रणालीमा जाउँ न, त्यसपछि स्वतन्त्र व्यक्तिले पनि एक्लैले पनि प्रधानमन्त्री भएर यो राज्य सञ्चालन गर्न सक्छ र महत्त्वपूर्ण परिवर्तन गराउन सक्छ। अहिलेकै संसदीय व्यवस्थामा, परम्परागत शैलीको संसदीय व्यवस्थामा 2 जना 3 जना स्वतन्त्र व्यक्तिहरू आएर के हुन सक्छ र? केही परिवर्तन हुँदैन। हो, स्थानीय निकायमा किनभने प्रत्यक्ष रूपमा त्यहाँको कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुन्छन्, त्यहाँ अलिकति फरक पर्छ। तर संसदीय चाहिँ राष्ट्रिय सरकार त जनताबाट सिधै निर्वाचित हुँदैन। हो, त्यसैले हामीले भनेका के हो, जसरी मेयर, उपमेयर सिधै जनताबाट निर्वाचित हुन्छन्, प्रधानमन्त्री पनि त्यसै गरी निर्वाचित हुने व्यवस्था गर्यौँ भने असल जनताले रुचाएका व्यक्तिहरू प्रधानमन्त्रीको रूपमा आउन सक्छन् र देशमा आमूल परिवर्तन हुन सक्छ। हेर्नुहोस्, यो एउटा पाटो हो। यो किन भइराखेको छ र यसको समाधान के हो भन्ने समेत जोडेर बताइदिनु हो। यो एउटा पाटो हो। अर्को पाटो थोरै सरकारको समीक्षा पनि गरौँ। यो परमादेशको गठबन्धन सरकार जुन छ अहिले, यसलाई धेरैले प्रचण्ड सरकार पनि भन्छन्, तर देउबाजी हुनुहुन्छ प्रधानमन्त्री। यो गन्जागोल भइरहेछ यहाँभित्र, आरोप लाउनेलाई पनि सजिलो अनि काम गर्नेलाई चाहिँ एकदम अप्ठ्यारो खालको यो गठबन्धन देखिन्छ। यसको जन्म पनि परमादेशबाट भयो। अरू धारे हात लाउनेलाई थप यसले बल पनि दिएको छ। तपाईँ चाहिँ यी गिजोलिएका दलहरूभन्दा अलिक पृथकै हुनुहुन्छ। लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेर अहिले दल खोल्नु भएको भए पनि
किजोलिएको भन्दा अलिक पृथक र निष्पक्ष स्वतन्त्र दृष्टिकोण तपाईँको आउन सक्छ यो विषयमा भन्ने मानिसहरूको अपेक्षा हुन्छ। हाम्रो पनि अपेक्षा त्यही हो। बताइदिनुहोस् त, यो गठबन्धनको सरकार एउटा दलीय आग्रह पूर्वाग्रहभन्दा माथि उठेर ठ्याक्कै तपाईँले देखेको यो गठबन्धनको सरकारको काम कारबाही कस्तो छ र यो भित्र किन यस्तो खालको खटपटी भएर पनि यो टिकिरहेको छ, चलिरहेको छ? के हो यसको दबाई, यसको भित्री रोग के हो बताइदिनु? हैन, मूल कुरो त हेर्नुहोस्, यो चाहिँ जुन अहिले गठबन्धनको सरकार छ यो अपवित्र गठबन्धन हो। पूर्व जान र पश्चिम जान हिँडेका यात्रीहरू बीचको चाहिँ नि गठबन्धन हो। घिउ बेचुवा र तरबार बेचुवाको बीचको गठबन्धन हो, स्वार्थको गठबन्धन हो। यस्तो गठबन्धनबाट पवित्र निस्वार्थ राष्ट्रहित र जनहितको काम हुनै सक्दैन। हेर्नुहोस्, अब कतिन्जेल टिक्छ भन्ने कुरा छ, त्यो स्वार्थ मिलुन्जेलसम्म यो टिक्छ। हेर्नुहोस्, र कमसेकम अब आगामी चुनावसम्म सायद यही सरकार रहला, त्यो पनि भन्न सकिँदैन। दुर्भाग्यको कुरा के हो भनेदेखि 2/3 बहुमत करिब प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी 2-2.5 वर्षमै चाहिँ पतन भयो र अनेक किसिमको संविधानको छिद्र प्रयोग गरेर अहिलेको सरकार बनेको छ। यो सबैको पछाडि पनि मूल कारण अघि मैले भनेकै संरचनागत कमजोरीहरू नै। हेर्नुहोस्, अहिले जुन किसिमको निर्वाचन पद्धति हामीले अवलम्बन गरिराखेका छौँ, एउटा वडामा चुनाव जित्नको निमित्त त 20औं लाख रुपियाँ खर्च गर्नुपर्छ भने सांसदको चुनाव जित्नको निमित्त करोडौं खर्च गर्नुपर्छ। त्यो करोडौं पैसा कहाँबाट आउँछ? या त विदेशीले दिनु पर्यो, या भ्रष्टाचार गरेर प्राप्त गर्नु पर्यो, या स्वार्थी व्यापारीहरूसँग लिनु पर्यो। चाहे विदेशीसँग लिनुहोस्, चाहे भ्रष्टाचार गरेर कमाएको पैसा होस्, चाहे व्यापारीबाट लिएको होस्, भोलि निर्वाचित भइसकेपछि त स्वाभाविक रूपले त्यसको गुण तिर्नुपर्ने हुन्छ, ब्याजसहित असुल गर्छ। त्यो पृष्ठभूमिमा सरकार निस्वार्थ, इमानदार र राष्ट्रवादी हुनै सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याएर भन्न खोजिराखेको छु के भने यो संरचनागत सुधार्ने अहिलेको ठुलो आवश्यकता हो, वैचारिक सुधार्ने अहिलेको ठुलो आवश्यकता हो। साम्यवाद संसारबाट पतन भइसकेको छ, असफल भइसकेको विचार छ। माओवादी विचार संसारमा कहीँ चल्न सकेका छैन। स्वयं माओको जन्मस्थल चीनमा माओवादी सिद्धान्त र विचार समाप्त भइसकेको स्थिति छ। उनीहरू चाहिँ पुँजीवादी अर्थतन्त्रलाई अवलम्बन गरेर हिँडिराखेका छन्। अब यहाँ हामी तपाईँको त्यसलाई चाहिँ एउटा बडो उदारतापूर्वक अवलम्बन गरिराखेका छौँ। तपाईँको समाजवाद नै पनि आफै पनि असफल भयो। समाजवाद थ्योरिटिकल्ली राम्रो कुरा हो चाहिँ, तर त्यो समाजवादको चाहिँ च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले अहिलेको अवस्थालाई दृष्टिगत गर्दै यो वैचारिक मार्ग पनि परिवर्तन गर्नुपर्छ। होइन भने त यो त जहिले पनि यस्तै भइरहन्छ, यो श्रृङ्खला निरन्तर रूपमा रहन्छ। हेर्नुहोस्, स्वयं प्रजातन्त्रले जनतालाई अधिकार दिन्छ, प्रजातन्त्रले आत्मोन्नतिको आधार तयार गर्छ, तर यसलाई हामीले ठिक ढङ्गबाट चलाउन सकेनौँ भने प्रजातन्त्र स्वयं नै अस्थिरता र अराजकताको कारण हुन्छ। धेरै विकासोन्मुख मुलुकहरूमा त्यो परिणति देखिएको छ। अध्यक्षज्यू, यो चित्र तपाईँले बताउँदै गर्दा एउटा देशको विकासका निम्ति राजनीतिक स्थायित्व भन्ने चिजले पनि ठुलो काम गर्छ। विकास हुनलाई स्थायित्व चाहिन्छ भन्ने खालको ध्रुव सत्य कुरा छ यो। अब आउने सङ्घीय निर्वाचनको परिणामले मुलुकलाई स्थायित्व देला या विकास देला? स्थायित्व दिने खालको परिणाम त्यहाँ आउला भन्ने खालको धेरै मानिसहरूको जिज्ञासा त्यहाँनिर छ।
बताइदिनुहोस् त तपाईँ कस्तो संसद बन्ला, अब आउने निर्वाचनले कस्तो खालको प्रतिनिधि त्यो केन्द्रमा पठाउला र कस्तो संरचना बन्ला, तपाईँले कस्तो आकलन गर्नुभएको छ बताउनुहोस्। म चाहिँ नि के भनेदेखि यही मङ्सिरमा हुने चुनावबाटै देशको सम्पूर्ण सङ्कट समाधान हुने गरी एउटा नयाँ शक्ति सन्तुलन र ध्रुवीकरण हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, म धेरै आशावादी छैन, तर सुधारको दिशातर्फ यो निर्वाचनले केही महत्त्वपूर्ण आधारहरू तयार गरिदिन्छ। जस्तो उदाहरणको निमित्त भनौँ, राप्रपा नेपाल यदि संसदमा जाने अवसर प्राप्त गर्यो भने अहिले नै हामीले 2/3 बहुमत ल्याएर हामीले भनेको जस्तो जनताबाट निर्वाचित प्रधानमन्त्रीको पद्धति वा दुई तहको सङ्घीय संरचना त बनाउन सक्ने अवस्था हुँदैन, तर त्यसको निमित्त आवाज उठाउने ठाउँमा त हामी पुग्छौँ नि। त्यसले अहिलेको विकृति र विसङ्गतिहरू कम गर्नको निमित्त मद्दत पुर्याउँछ र अर्को चुनावपछि ती मान्यताहरू स्थापित गर्नको निमित्त एउटा धरातल तयार गरिदिन्छ। त्यसकारणले मेरो आफ्नो चाहिँ विश्लेषणमा यो चुनाव देशले भोग्नु परेको सङ्कट समाधानका निमित्त आवश्यक सुधारहरू गर्ने दीर्घकालीन लक्ष्य प्राप्त गर्ने क्रममा एउटा कोसेढुङ्गासम्म हुन सक्छ, एउटा भर्याङ हुन सक्दछ, तर यही नै निर्णायक हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँ एउटा आत्मविश्वास, बलियो आत्मविश्वास बोकेको नेता हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदै जाँदै भनिदिनुहोस् त तपाईँ कतिको इमान्दार खेलाडी हो? हेर्नुहोस्, वास्तवमा मेरो पुँजी भनेकै, मैले यता राजनीति नै जोडेको है। हजुर, एकदम ठिक छ। होइन, मेरो पुँजी भनेकै के हो भनेदेखि हेर्नुहोस्, मेरो झन्डै करिब विद्यार्थी अवस्थादेखि नै राजनीतिमा क्रियाशील भए, 50-51 वर्ष हो। मेरो पुँजी भनेकै मुख्य रूपले 4वटा छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, थोरै तपाईँको आत्मसमीक्षा पनि त्यसमा जोडेर भन्दैछु। एक, मेरो सैद्धान्तिक निष्ठा। दोस्रो, जनताप्रतिको मेरो विश्वास। तेस्रो, अनुशासन। र चौथो, इमान्दारिता। यो मेरो चाहिँ पुँजी हो, जसको आधारमा म राजनीतिमा क्रियाशील भइराखेको छु। आत्मसमीक्षा गर्दै म तपाईँलाई भनौँ, हेर्नुहोस्, अब म जुन एउटा सामाजिक परिवेशमा जन्मेँ, जुन पारिवारिक परिवेशमा म जन्मेँ, म स्वतः एउटा राजावादी पञ्चायत समर्थक कार्यकर्ताको रूपमा अगाडि आएँ र पञ्चायतको अन्तिम घडीसम्म म पञ्चायतको एउटा प्रमुख खम्बाको रूपमा रहेँ। 46 सालको परिवर्तन हुँदाखेरि म मन्त्री नै, सञ्चार मन्त्री थिएँ। 47 सालको परिवर्तन भयो। त्यसपछि मेरो निमित्त सबै बाटो खुला थिए। काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूमा पनि म सहभागी भएर आफ्नो भविष्य निर्माण गर्न सक्थेँ। तर त्यो बेलाको विपरीत धार राप्रपामा म संलग्न भएँ। त्यो बेलामा मैले कुनै सत्ता, स्वार्थ वा मेरो आफ्नो व्यक्तिगत चाहना भन्दा पनि मुलुकको बृहत्तर हित र आफ्नो निष्ठालाई चाहिँ आधार बनाएर राप्रपामा संलग्न भए। हेर्नुहोस्, र जनताको विश्वासबाट, मेरो मेहनतबाट, इमान्दारिताको परिणामस्वरूप बहुदलीय प्रजातन्त्र आइसकेपछि पूर्व पञ्चहरूमध्ये सबैभन्दा पहिला झन्डा चाहिने हल्लाउने व्यक्ति मै हुन पुगेँ। मभन्दा धेरै अग्रजहरू थिए नि पञ्चायतमा, तर 51-52 सालमा जब हामी सरकारमा पुग्यौँ, सबभन्दा पहिला हामी नै म भएँ। त्यसै गरी हेर्नुहोस्, 2063 को राजनीतिक परिवर्तनको बेलामा राजाको सरकारको गृहमन्त्री थिएँ म। परिवर्तन भयो, मैले आफ्नो निष्ठा परिवर्तन गरिनँ।
चाहेको भए म त्यो बेलामा पनि सजिलो बाटोबाट जान सक्थेँ नि। त्यो बेलाका मेरा अग्रजहरू जनताको चाहना, परिवर्तनको लहर भन्दै गणतन्त्र, धर्मनिरपेक्ष, संघीयताको बाटोबाट जानुभयो। मैले त्यस्तो अवस्थामा पनि राज संस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सुदृढ स्थानीय स्वायत्त शासनको विचार बोकेर हिँडे। त्यो बेलामा कतिपयले भनेका थिए कि कमल थापाको अब राजनीतिक भविष्य सकियो, कमल थापाले अब ओडामा पनि चुनाव जित्न सक्ने स्थिति हुँदैन। तर त्यसपछि अहिलेको चाहिँ पछिल्लो राजनीतिक परिवर्तनपछि पनि हिजोको राप्रपा मध्ये सबैभन्दा उच्च पदमा पुग्ने व्यक्ति सौभाग्य मैले प्राप्त गरेँ। यो मैले कुनै जाल झेलबाट, तिगडमबाजीबाट प्राप्त गरेको होइन। अघि मैले भनेको त्यही चारवटा मेरा पुँजीहरूको चाहिँ एउटा समुचित प्रयोगबाट हो। मैले 47 सालपछि सबभन्दा पहिला मन्त्री भएको राजाको निगाहबाट वा कसैको निगाहबाट होइन, जनताबाट निर्वाचित भएर आएको म। 63 सालको परिवर्तनपछि कसैको निगाहबाट म उप प्रधानमन्त्री भए होइन, जनताबाट निर्वाचित भएर आएको। त्यसैले जनताप्रतिको विश्वास, मेरो इमान्दारिता, सैद्धान्तिक निष्ठा र अनुशासन, यो मेरो चाहिँ पुँजी हो। त्यसैको बलमा म आज स्थापित भएको छु। 50 वर्षको राजनीतिक यात्राको क्रममा राजनीतिक रूपमा म धेरै पटक विवादमा परेको छु, तर मलाई आजसम्म कसैले 4 पैसा चाहिँ बेइमानी गर्यो, भ्रष्टाचार गर्यो भनेर आरोप लगाउन सक्ने अवस्था छैन। कमल थापाले कुनै अनैतिक काम गर्यो, बेइमानी गर्यो भनेर भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, तर विरोधीहरू त नराम्रोसँग आलोचना गर्छन्, धर्म बेच्यो कमल थापाले, राज संस्था बेच्यो, यी सबै राजनीतिक आरोप हुन्। यस्तो भन्छन् मान्छे, यी सबै राजनीतिक आरोपहरू। ठिक छ, म यतातिर जान्छु। त्यसकारण मैले भन्दा भोलिको दिनमा पनि यही चारवटा मेरा जुन पुँजीहरू छन्, यसको आधारमा म राप्रपा नेपाललाई स्थापित गराउँछु भन्ने मलाई आत्मविश्वास छ। ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै मैले झन्नै छुट्याएको छु एउटा सोध्नै पर्ने विषय, त्यो उत्तर तपाईँसँग मागेर म यो कुराकानीलाई टुङ्ग्याउनेछु। पछिल्लो समय राजा या राज संस्थाको पुनर्स्थापना सम्भव छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको छ। तर थाइल्यान्डमा राजा फर्काउने छलफल चलिरहेछ भन्ने बजारमा चर्चा छ। अहिले राजा पनि थाइल्यान्ड भ्रमणमा जानुभएको छ, विभिन्न देशका प्रतिनिधिहरू बिच त्यहाँ वार्ता भयो भन्ने कुरा पनि अहिले बजारमा हल्ला छ। थाइल्यान्ड भ्रमणमा वार्ता हुँदैछ भन्ने खालको एउटा हल्लाबारे तपाईँ के भन्नुहुन्छ र सम्भावना के छ राज संस्था पुनर्स्थापनाको बताइदिनुहोस् त। हेर्नुहोस्, वास्तवमा अब अलिक तितो लाग्न सक्छ, हुन त मलाई चाहिँ तितो गरे होइन, मिठै गरी होइन, प्रस्तुति त मिठै गरौँला, तर कुरो कतिलाई तितो लाग्न सक्छ। र वास्तवमा हेर्नुहोस्, अब म झन्डै 30-40 वर्षसम्म राज संस्थासँग निकट भएर काम गरेको, राज संस्थाप्रति आस्था र विश्वास राखेको व्यक्ति भएको हुनाले राजा वा राज संस्थाप्रति नकारात्मक टिप्पणी गर्न मलाई त्यति मन लाग्दैन। हेर्नुहोस्, नगरौँ भन्ने नै म चाहन्छु, तर अब वास्तवमा होइन, भइहाल्छ स्वाभाविक रूपले। के भन्छ होइन, त्यो घोच्छ छैन। वास्तवमा मलाई राजाको बारेमा नकारात्मक कुराकानी गर्दाखेरि मन अलिकति खिन्न पनि हुन्छ। म अहिले पनि तपाईँलाई यति भनौँ, हेर्नुहोस्, अब म अहिले लोकतान्त्रिक व्यवस्थामा आइसकेको छु, राष्ट्रिय राजनीतिको मूलधारमा छु, तथापि राजा राज संस्थाप्रति मेरो सम्मान छ। खास गरी नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना, राष्ट्रियताको सुदृढीकरण, आधुनिकीकरणमा नेपालका राजाहरूले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्छु, इतिहासलाई सम्मान गर्छु। अहिले पनि व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्रप्रति मेरो माया छ। हेर्नुहोस्, माया छ, सम्मान छ। तर नेपालमा राज संस्था पुनर्स्थापना हुन्थ्यो, हेर्नुहोस्, र हामीले जुन मान्यता बोकेका थियौँ त्यो गलत पनि थिएन, अहिले पनि गलत छैन। नेपाल जस्तो भूराजनीतिक अवस्था भएको मुलुकमा, नेपाल जस्तो सामाजिक सांस्कृतिक परिवेश भएको मुलुकमा चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था अभिभावकको रूपमा, सेरेमोनियल रूपमा रहनु चाहिँ उपयुक्त हुन्छ
भन्ने मेरो हिजोको मान्यता हो र आज पनि छ। तर धरातली यथार्थ मेरो मान्यता भएर मात्र हुँदैन नि। कतिपय राम्रा कुराहरू किताबमा हुन्छन् तर त्यसको महत्त्व प्राज्ञिक मात्र हुन्छ, त्यो व्यवहारमा कार्यान्वयन हुन सक्दैन। अहिले राज संस्थाको कुरा पनि सैद्धान्तिक रूपमा ठिक लाग्ला, प्राज्ञिक रूपमा ठिक लाग्ला, तर व्यवहारिक राजनीतिक रूपमा त्यो सम्भव छैन। अब सम्भव हुन्थ्यो हेर्नुहोस्, तर स्वयं राजा र राज संस्था, राजाको सचिवालय निर्मल निवासको जुन 15 वर्षको जुन गतिविधि भयो, त्यो कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापनाको सम्भावना सकिएको हेर्नुहोस्। विगतमा हेर्नुहोस्, म खालि तपाईँले अहिले थाइल्यान्डको चाहिँ प्रसङ्ग ल्याउनु भएको हुनाले मैले जोड्न खोजेको हुँ। मैले पटक पटक राजालाई भनेको छु, नेपालमा राज संस्थाको स्थापना विदेशीले गरिदिने होइन। राज संस्थाको पुनर्स्थापना यहाँ सडकमा 2-4 हजार मान्छेले राजा आऊ देश बचाऊ भनेर अस्थिरता सिर्जना गर्ने र आर्मीले कु गरेर राज संस्था स्थापना हुने होइन। नेपालमा यदि राज संस्था स्थापना गर्ने हो भने राजनीतिक दल र जनताको विश्वासमै हुनुपर्छ। त्यसकारणले मैले राजालाई पटक पटक आग्रह गरेँ, राजनीतिक दलसँगको सम्बन्ध सुधार गर्ने काम गर्नु पर्यो, जनताको विश्वास जित्ने काम गर्नु पर्यो। तर त्यसतर्फ कुनै किसिमको सकारात्मक काम भएन। यो 15 वर्षको बिचमा हेर्नुहोस् त, जति पटक पनि राजाको नाउँमा वक्तव्य आयो वा सन्देश आउँदाखेरि देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्नु ठिक छ, तर त्यो सन्देशमा, त्यो वक्तव्यहरूमा पार्टीप्रति वैमनस्यता बढाउने, पार्टीहरूको अस्तित्वलाई चाहिँ नि आघात पुग्ने ढङ्गबाट काम गर्ने, प्रजातन्त्रप्रति नै चाहिँ निष्ठा नभएको सन्देश दिने ढङ्गबाट चाहिँ नि कामहरू चाहिँ हुन थाले हेर्नुहोस्। जसको कारणले गर्दाखेरि राजा र राजनीतिक दलहरूको बीचको दूरी बढेर गयो, वैमनस्यता बढेर गयो, जनता र राजाको बीचको सम्बन्धको ग्याप झन्झन पहिलेको भन्दा बढेर गयो हेर्नुहोस्। यो कारणले गर्दाखेरि मैले भनेको हेर्नुहोस्, सैद्धान्तिक रूपमा उपयुक्त भए तापनि धरातली यथार्थ अब राज संस्थाको पुनर्स्थापना हुन सक्ने सम्भावना छैन। चाहे थाइल्यान्डमा जाउँ, चाहे बर्मामा जाउँ, चाहे अमेरिका जाउँ, कहीँ गएर पनि त्यो सम्भावना अहिले छैन हेर्नुहोस्। हामीले जे विषयमा केन्द्रित रहेर तपाईँसँग कुरा गऱ्यौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? थप केही भन्नुहुन्छ? होइन, म अहिले धेरै कुराहरू त मैले भनिसकेको छु। तपाईँको अब यो लोकप्रिय सञ्चार माध्यमको बाट म आम दर्शक र श्रोताहरूलाई के भन्न चाहन्छु भने, देशको अहिलेको अवस्था निश्चय पनि चिन्ताजनक छ, तर हामी हतोत्साहित हुनुपर्ने, निराश हुनुपर्ने आवश्यकता छैन। प्रजातन्त्र सित्तैमा पाइने दिवा भोजन होइन, त्यसको निमित्त हामीले केही मूल्य चुकाउनु पर्छ। अहिले हामी त्यही मूल्य चुकाइराखेका छौँ। यदि हामीले सही ढङ्गबाट निर्णय गर्न सक्यौँ भने केही वर्षभित्रमा नै हामीले नेपालको मुहार परिवर्तन गर्न सक्छौँ, जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउन सक्छौँ। त्यसको निमित्त एउटै काम हुनुपर्दछ, त्यो हो भने जनता कुनै एक अमुक पार्टीको दासको रूपमा रहनु हुँदैन। एकपटक कुनै एउटा पार्टीलाई भोट हाले भने, अथवा मेरा चाहिँ बाबुबाजे कुनै एउटा पार्टीमा संलग्न थिए भनेर निरन्तर जतिसुकै त्यो पार्टीले वा त्यो पार्टीको नेताले बदमासी गरे तापनि त्यही पार्टीलाई भोट हालिराख्ने काम गर्यो भने स्वाभाविक रूपले परिवर्तन हुँदैन। प्रजातन्त्रमा जनता मालिक बनिन्छ, जनताले मालिक भएको अनुभव गर्नु पर्यो। केवल दलहरूलाई वा नेताहरूलाई मात्र दोष दिएर होइन, जनताले निर्णय गर्नु पर्यो। मालिक भएर खराब गर्ने नेतालाई, गल्ती गर्ने पार्टीलाई दण्डित गर्ने, सम्भावना भएका भर गर्न सकिने पार्टी वा नेतालाई विश्वास गर्ने, यो काम गरिदिनु भयो भने मलाई लाग्छ प्रजातन्त्र बलियो हुन्छ। यही सन्देश म दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले विभिन्न कोणबाट विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै
अध्यक्षज्यू अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै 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 धन्यवाद।